आजमिति 2080 साल कार्तिक महीना को 24 गते शुक्रवार। तद अनुसार सन् 2023 नोवेम्बर 10 तारीख को दिन धन त्रयोदशी व्रत बस्ने दिन रहेको छ। आज को इस विशेष भन्दा विशेष दिन में धनतेरस संबंधी विशेष भिडियो लिएर यहाँ समक्ष म उपस्थित भइसकेको छु। आज को दिन में मानिसहरू देवी माता लक्ष्मी र कुबेरलाई प्रसन्न गर्नको लागि विभिन्न उपायहरू गर्ने गर्दछन्। यो दिन देवी माता लक्ष्मीलाई खुशी बनाउन सकियो भने, यदि तपाईले आज को यस दिनमा लक्ष्मी मातालाई खुशी बनाउन सक्नुभयो भने वर्षभरि नै तपाईले कुनै किसिमको समस्या हुँदैन, दुःख भोग्नु पर्दैन, घरमा लक्ष्मी देवीको आशीर्वाद र कृपा रहिरहन्छ भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले आज हामी तपाईलाई धनतेरसमा गर्ने यस्ता केही विशेष उपायहरूको बारेमा जानकारी दिदैछौँ। आजबाट यम पञ्चक पनि सुरु हुँदैछ, त्यसैले आजको दिनमा मैले तपाईलाई भिडियोमा बताउँछु यी चिजहरूमध्ये कुनै पनि चिज तपाईले खरिद गरेर घरमा ल्याउनुभयो अर्थात् आजको दिनमा तपाईले यी कार्यहरू गर्नुभयो भने सधैँ तपाईको घरमा लक्ष्मी देवीको कृपा रहिरहन्छ। कुन कुन हुन् त त्यस्ता चिजहरू जुन हामीले आजको दिनमा खरिद गर्नुपर्छ र आजको दिनमा विशेष गरेर हामीले के गर्नुपर्छ त, यही विषयमा जानकारी दिनको लागि आजको यस एपिसोडमा उपस्थित भइसकेको छु म सक्षम गौतम। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। धनधान्य र समृद्धिकी देवी लक्ष्मीको उपासनासँग आबद्ध यस पर्वमा सबैभन्दा पहिले यमराजको उपासना गर्ने गरिन्छ। धनतेरस भनिने कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन सुन चाँदीका भाँडाकुँडाहरू, आजको दिनमा तपाईँले सुन चाँदी त्यसै गरी भाँडाकुँडाहरू सिक्काहरू आभूषण आदि किन्ने परम्परा रहेको छ। यी चिजहरू तपाईँले आजको दिनमा किनेर लिएर घरमा राख्न सक्नुहुनेछ। त्यसै गरी हिजो आज मोटर वाहन भयो, मोबाइल कम्प्युटर जस्ता विलासिताका वस्तुहरू खरिद गर्न पनि यसै दिनलाई पर्खने चलन रहेको छ। त्यसैले तपाईँले यस्ता चिजहरू पनि खरिद गर्ने सोचाइमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि एकदमै राम्रो र उत्कृष्ट दिन हो। आजको दिनमा तपाईँले खरिद गर्नुभयो भने सधैँ तपाईँले ती सामग्रीबाट फाइदा प्राप्त गर्नुहुनेछ। आजको दिनमा तपाईँले कुन कुन चिजहरू विशेष गरेर खरिद गर्नु उत्तम हुन्छ र कुन चिजहरू तपाईँले आजको दिनमा खरिद गर्नु हुँदैन, यो भन्दा अगाडिको भिडियोमा हामीले प्रस्तुत गरिसकेका छौँ। यो भिडियो हेर्दै जानु भने अन्तमा एन्ड स्क्रिनमा त्यो भिडियो देखिनेछ, तपाईँले त्यहाँबाट पनि हेर्नुहोला। तर विशेष गरेर आजको दिनमा के गर्ने, अब भने लागौँ आजको दिनमा गर्नुपर्ने कामहरूतर्फ। आदरणीय दर्शकवृन्दहरू, आज धनतेरसको दिन अर्थात् आज यमपञ्चकको सुरुको दिन हो। आजको दिनमा तपाईँले दियो बाल्ने काम गर्नुहोस्। साँझ बेलुकाको समयमा साँझ एउटा दियो बालेर दियोको नजिक एउटा तपाईँले कौडा राखिदिनुहोस्। त्यो कौडालाई रातो कपडामा बेरेर अर्थात् भोलिको दिनमा, आजको दिनमा तपाईँले राख्नुभयो र त्यो कौडालाई तपाईँले रातो कपडामा भोलिको दिनमा बेरेर सेफ अथवा पैसा राख्ने ठाउँमा तपाईँले राख्नुपर्छ। यसो गर्दा तपाईँको घरमा पैसाको कमी कहिल्यै पनि हुँदैन भन्ने धार्मिक मान्यता रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँले मन्त्रका साथ जप गर्न सक्नुहुनेछ। आजको दिनमा लक्ष्मीको उपासना गर्ने, लक्ष्मीलाई सम्झने, ओम महालक्ष्मी आय नमः भनेर मन्त्र उच्चारण गर्ने, ओम कुबेराय नमः भनेर मन्त्र उच्चारण गर्ने, यस्ता मन्त्र उच्चारण गर्नाले तपाईँको घरमा सधैँ लक्ष्मी देवीको कृपा रहिरहन्छ। त्यसैले आजको दिन राम्रो होस्, अब आउने हाम्रा सम्पूर्ण दिनहरू राम्रो होस् भनेर कमेन्टमा लेख्नुहोस् ओम महालक्ष्मी आय नमः भनेर। यसो गर्नाले तपाईँलाई सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। त्यसै गरी आजको दिनमा तपाईँले बेलुकाको समयमा बिउहरूबाट अभिमन्वित गरिएको अर्थात् बिउहरूबाट छानिएको राम्रो राम्रो सकलो चामलको दाना लिएर तपाईँले 21 चामलको अक्षतालाई रातो थैलीमा बाँधेर लक्ष्मी कुबेरको पूजा गर्नुपर्छ। अभिमन्वित गरिएको अक्षतालाई धनसँग राख्नुपर्छ। तपाईँले पैसा राख्ने ठाउँमा तपाईँले त्यसलाई राख्नुपर्छ। यसो गर्नाले सबै आर्थिक रूपमा भएका सम्पूर्ण समस्याहरू कम हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसै गरी तपाईँले आजको दिनमा त्रिसुक्तको पाठ गर्नुपर्छ। धनतेरसदेखि भाइटिकासम्म नित्य रात्रिमा 11 कौडालाई रातो वस्त्रमा राखेर त्रिसुक्तको पाठ गर्नुपर्छ।
भाई टीका पछि त्यसलाई धनसँग राख्नु पर्छ। पैसा राख्ने ठाउँ होस्, पैसा राख्ने लकर होस्, आलमारी होस् अर्थात् बाकस होस्, त्यस्तो ठाउँमा तपाईँले राख्नुपर्छ। यसो गर्दा तपाईँलाई धेरैभन्दा धेरै लाभ हुन्छ, लक्ष्मी देवीको कृपा प्राप्त हुन्छ। त्यसै गरी तपाईँले आजको दिनमा चाँदीको सिक्का भयो, त्यसै गरी काँचो बेसारको टुक्रालाई पूजा गर्नाले जीवनमा उन्नति र प्रगति हुन्छ भन्ने विश्वास रहेको छ। तपाईँले यो काम पनि आजको दिनमा गर्न सक्नुहुनेछ। त्यसै गरी धन सम्बन्धी समस्या यदि तपाईँलाई छ भने तपाईँले आजैको दिनमा तपाईँसँग पैसा टिक्दैन भने, धनको कमी हुन्छ भने धनतेरसदेखि अर्थात् आजको दिनदेखि लक्ष्मी पूजाको दिनसम्म हरेक दिन माता लक्ष्मीलाई एक जोडी ल्वाङ चढाउनुपर्छ। यसो गर्दा तपाईँको पैसा टिक्न थाल्छ भन्ने पनि विश्वास रहेको छ। तपाईँले यो कार्य पनि आजको दिनमा गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले आजको दिनमा चमेरो बसेको रुखको हाँगा भाँचेर घरमा ल्याउनुपर्छ र यसलाई बैठक कोठामा राख्नुपर्छ। यसो गर्नाले तपाईँको कुनै पनि रोकिएको कामहरू, अलमलिएको कामहरू, आलटाल भएको काम पुरा हुन्छ भन्ने विश्वास रहेको छ। तपाईँले यो कार्य पनि आजको दिनमा गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा तपाईँले विशेष गरी पुरुष मित्र होस्, महिला मित्र होस्, सबैले पर्स त अवश्य पनि बोक्नुहुन्छ जो पैसा राख्ने पर्स। आजको दिनमा तपाईँले तेस्रो लिङ्गीको हातबाट पैसा लिएर आफ्नो पर्समा राख्नुपर्छ। यसो गर्नाले तपाईँको जिन्दगीमा धेरै सफलताभन्दा धेरै सफलता प्राप्त हुन्छ। त्यसै गरी आजको दिनमा तपाईँले श्रीयन्त्रको पूजा, धनतेरस र लक्ष्मी पूजामा श्रीयन्त्रको पूजा गर्नाले जीवनमा कहिल्यै पनि पैसाको खाँचो हुँदैन। त्यसैले यदि तपाईँले आजको दिनमा यी कार्यहरू गर्नुभयो भने तपाईँको घरमा सधैँ लक्ष्मी देवीको कृपा रहन्छ, लक्ष्मी देवीको आशीर्वाद रहिरहन्छ, धनधान्यकी देवी महालक्ष्मीको आशीर्वाद र कृपा प्राप्त हुन्छ। आजको दिनमा हामीले तपाईँलाई जानकारी दियौँ धनतेरसको दिन अर्थात् हेमपञ्चको सुरुवातमा हामीले के गर्नुपर्छ त। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। यी दुईवटा भिडियोमध्ये एउटा भिडियो क्लिक गरेर अवश्य पनि हेर्नुहोस्। यस धनतेरस दिन सम्बन्धी योभन्दा धेरै जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। अहिलेलाई भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।